नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। मौद्रिक नीतिमा संशोधनपछि राष्ट्र बैंकले गरेको अपेक्षा विपरीत घट्दो ब्याज दर राष्ट्र बैंकको नीतिगत तहमा रहेकाहरूको विश्लेषण क्षमता र अपरिपक्वता प्रमुख कारण। बैंकहरूको लगानी वृद्धि देखिन थाल्यो। मङ्सिर महिनासम्म 34 अर्ब रुपैयाँ लगानी। नेपाली अलैँचीको भौगोलिक आधिकारिकताको प्रक्रिया सुरु। हाललाई 5 प्रकारका अलैँचीको आधिकारिकता दर्ता गरिने। वीरगञ्ज महानगरपालिकाको मेसर्स जय नरसिंह ज्वेलर्समा छापा। 65 केजी भन्दा बढी चाँदी बरामद। भारतीय बजारबाट अवैध तरिकाले ल्याइएको प्रहरीको भनाई। र बुधबार नेप्सेमा 0.3% को गिरावट। नेप्से सूचक 6.2 अङ्कले ओह्रालो लागेर 2055.22 बिन्दुमा कारोबार। बिजनेस टुडेको सुरुमा बैंकहरूको लगानी वृद्धि सम्बन्धी समाचार। बैंकहरूले निक्षेपकर्तालाई दिने ब्याज दरमा स्थायित्व ल्याएर एउटा सीमाभन्दा उकास्ने नेपाल राष्ट्र बैंकको नीति विपरीत वाणिज्य बैंकहरूले पुस 1 गतेबाट निक्षेपमा नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। एक रिपोर्ट। बैंकहरूले निक्षेपकर्तालाई दिने ब्याज दरमा स्थायित्व ल्याएर एउटा सीमासम्म उकास्ने नेपाल राष्ट्र बैंकको नीति विपरीत वाणिज्य बैंकहरूले पुस 1 गतेबाट निक्षेपमा नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। साउनमा जारी मौद्रिक नीतिले ब्याज दरमा राखेको प्रावधान विपरीत बैंकहरूले निक्षेपमा दिने ब्याजमा 1.50% सम्म झरेपछि त्यसलाई सुधार गरेर बचतको ब्याज दर 3 देखि 4% सम्म कायम गर्ने र मुद्दतीको ब्याज दर 8 देखि 9% सम्ममा कायम राख्ने भन्दै राष्ट्र बैंकले गत साता मात्रै मौद्रिक नीतिमा संशोधन गरेको थियो। तर त्यसको असर भने उल्टो भएको छ। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको नयाँ ब्याज दरको अनुपातमा पहिलेको 1.50% कायम रहेको बचतको ब्याज दर 1% मा झरेको छ भने मुद्दतीको ब्याज दर साबिक भन्दा 2.3% बिन्दुले नै तल आएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा गरेको पहिलो संशोधनमा मुद्दतीको अधिकतम ब्याज भन्दा 5% बिन्दुसम्म मात्र बचतको ब्याज निर्धारण गर्न पाइने व्यवस्था गरेको थियो। यसरी जाँदा बचतको ब्याज 3.4% माथि कायम हुन्छ र मुद्दती 8.9% मा बस्छ भने राष्ट्र बैंकको अनुमानलाई वाणिज्य बैंकहरूले गलत साबित गरिदिएका छन्। नीतिमा परिमार्जन पछि पनि ब्याज दर ओह्रालो लाग्नुमा राष्ट्र बैंकको नीतिगत तहमा रहेकाहरूको विश्लेषण क्षमता र अपरिपक्वता प्रमुख कारण रहेको विज्ञहरूको टिप्पणी रहेको छ। उनीहरूको भनाइ छ राष्ट्र बैंकले अधिक तरलतालाई नजरअन्दाज गरेकै कारण ब्याज दर अस्वाभाविक रूपमा तल ओर्लिएको हो। विज्ञहरू बताउँछन् राष्ट्र बैंकले खुल्ला बजार उपकरण र ब्याज करिडोरका उपाय अवलम्बन गरेको भए यो स्थिति आउने थिएन। उनीहरूका अनुसार खुल्ला बजार उपकरण मार्फत धेरैभन्दा धेरै तरलता व्यवस्थापन गर्न सकिन्थ्यो र बाँकी तरलतालाई ब्याज करिडोरबाट व्यवस्थापन गरेर ब्याजलाई एउटा सीमामा ल्याउन सकिन्थ्यो। तर त्यो बाटो राष्ट्र बैंक हिँड्नै चाहेन। कतिपय बैंकर्सहरू विज्ञका यी तर्कमा सहमत छन्। बैंकरहरू आफूले दिएको प्रेस्क्रिप्सनमा राष्ट्र बैंकले काम नगर्दा अहिले समस्या बढेको बताउँछन्। बैंकहरूलाई पनि कमाउने ठाउँ हुने र बचतकर्ताले पनि राम्रै ब्याज पाउने खालको उपाय राष्ट्र बैंकलाई दिए पनि आफै लिडै ढिपीमा लाग्दा ब्याज बढाउन गरेको उपायले अझ घटाउन प्रेरित गरेको बताउँछन्। बैंकर्सहरूले राष्ट्र बैंकलाई नन डेलिभरेबल फरवार्ड भन्ने औजार प्रयोग बढाउन सुझाएका थिए। यसमा उनीहरूको तर्क थियो यसरी जाँदा राष्ट्र बैंकको पनि खर्च हुँदैन र बैंकले पनि कमाउँछन्। अहिले यो औजारको प्रयोग प्रारम्भिक पुँजीको
30% सम्ममा मात्रै गर्न पाइन्छ, तर ब्याङ्कर्सले 100% प्रयोग गर्न दिन माग गरेका छन्। ब्याङ्कर्सहरूका अनुसार अहिले ब्याङ्कहरूसँग कुल 5 खर्ब रुपैयाँ हाराहारी प्राथमिक पुँजी रहेको छ। यसको 30%ले यति बेला ब्याङ्कहरूले 1.5 खर्ब मात्रै प्रयोग गरेका छन्। यसलाई 100% गरिदियो भने बाँकी 3.5 खर्ब पनि प्रयोग गर्न पाउँदा ब्याजमा राष्ट्र बैंकले सोचे जस्तै स्थिरता कायम हुन सक्ने उनीहरूको भनाइ छ। भक्तपुरको एक कुखुरा फर्ममा आगलागी भएको छ। चागुनारायण नगरपालिका 8 जितपुरमा दीपक गिरीले सञ्चालन गरेको कुखुरा फर्ममा आगलागी भएको हो। गहुँको छवालीले छाएको टहरोमा भुसे चुलोबाट आगो सल्किएको स्रोतले जनाएको छ। आगलागीबाट सबै टहरा नष्ट हुँदा प्यारेज जातका करिब 2700 कुखुरा जलेका छन् भने करिब 15 लाख रुपैयाँको क्षति भएको छ। महानगरीय प्रहरी प्रभाग सुडालको टोलीले स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। उपत्यकावासीलाई मेलम्चीको पानीको आशा देखाइएको वर्षौं भइसकेको छ। मेलम्चीको पानीले काठमाडौँ पखाल्ने चुनावी नारा लागेको 25 वर्षभन्दा बढी भइसके पनि आयोजना पूरा हुन सकेको छैन। पछिल्लो समय मेलम्ची आयोजनाको काममा भएको सुस्तताका कारण उपत्यकावासीमा फेरि पनि मेलम्चीको पानी आशको खानी साबित भएको छ। बहुप्रतीक्षित खानेपानी आयोजना हो मेलम्ची। झण्डै 30 वर्ष भइसक्दा पनि सम्पन्न हुन नसकेको यो आयोजना सम्पन्न हुने आशमा बसेका काठमाडौँवासीको प्रतीक्षा कहिले सकिएला? यो प्रश्नको जवाब स्वयं खानेपानी मन्त्रालय तथा नेपाल सरकार स्वयंसँग नभएको जस्तो देखिएको छ। सरकारले मेलम्चीको पानी काठमाडौँ आइपुग्ने मिति पटक पटक तान्दै र भाका सार्दै आएको छ। खानेपानी मन्त्रालयले गत असारमै उपत्यकामा पानी झार्ने भन्दै आश्वस्त पारेको थियो, तर आयोजनाको सुरुङ गेट फुट्दा मानवीय क्षति भएपछि सो आश्वासनका बावजुद आयोजना पूरा हुने म्याद पुनः लम्बियो। हालसम्म मेलम्ची आयोजनाको भौतिक प्रगति 98% पूरा भएको छ। सुरुङमा सुधारको कामहरू गर्दा गर्दै अलि समय लाग्न सक्ने र जुन विज्ञहरूको एउटा टोली छ हैन, सुरुङका विशेषज्ञहरूको टोली छ, उहाँहरूबाट अनुगमन गरेर प्रतिवेदन आउन अलिकति समय लाग्छ। त्यो विशेषज्ञ टिमले चाहिँ सुरुङको प्रतिवेदन उपलब्ध गराउँछ हैन। त्यो प्रतिवेदनको सुझावहरूको आधारमा हामीले पानी चाहिँ कहिले हाल्ने भने चाहिँ तय गर्छौं। त्यसपछि जुन सुरुङ परीक्षणको नियमित तालिका छ नि, करिब 2 महिना लाग्ने भनेको छ। सुरुङ भर्ने अनि त्यसपछि सुरुङभित्र पानी राख्ने अनि सुरुङलाई सोही दरबाट रित्याउने अनि फेरि निरीक्षण गर्ने हैन। कुनै सुधार गर्नुपर्ने कुराहरू देखियो भने तत्काल सुधार गर्ने अनि पानी चाहिँ सुचारू गर्ने हो। काठमाडौँ उपत्यकामा दैनिक 41 करोड लिटर पानीको माग रहेको तथ्याङ्क छ, तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 13 करोड लिटर मात्र पानी वितरण गर्न सकिरहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानी आयोजना सम्पन्न भएमा उपत्यकामा दैनिक 17 करोड लिटर पानी झर्नेछ भने उपत्यकावासीमा पक्कै पनि राहत पुग्नेछ। थप्दाखेरि लगानी केही त बढ्छ नै, अप्रत्यक्ष रूपमा लगानी बढ्छ। तर के भयो भन्दाखेरि अब जुन निर्माण कम्पनीलाई भुक्तानी भनेको उसले गरेको कामको आधारमा दिने हो। केही परामर्शदाताहरूको चाहिँ जुन पारिश्रमिक हो त्यसको जुन खर्च हो त्यो चाहिँ बढ्न जान्छ। तर निर्माण कार्यको लागतमा धेरै ठुलो आउँदैन, वृद्धि हुँदैन। समय चाहिँ बढी लाग्ने भयो। तर समय बढी लाग्दाखेरि त्यसबाट जुन आम उपभोक्ताले जुन लाभ पाउनु पर्थ्यो त्यो लाभबाट चाहिँ उनीहरू अब केही महिना वञ्चित हुने। त्यसको चाहिँ आर्थिक पक्ष त त्यो हिसाब गरेकै छैन, त्यो पनि ठुलो नोक्सान चाहिँ हो, देशको लागि चाहिँ नोक्सान हो। तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको समयमा सुरुवात भएको मेलम्ची खानेपानी आयोजना हालसम्म पनि आयोजनामै सीमित छ र कहिले सम्पन्न हुन्छ भने टुङ्गो अझै पनि लागिसकेको छैन। आयोजनामा विशेष गरी सुरुङ निर्माणको काम सम्पन्न नहुँदा नै समस्या भएको देखिन्छ। सुरुङ निर्माणको काममा चाइनिज कम्पनीसँग म्याद थप गरियो, त्यसपछि इटालियन निर्माण कम्पनीसँग दोस्रो पटक म्याद थप गरियो भने अहिले कोरोनाको कारण देखाउँदै सरकारले पुनः तेस्रो पटक आयोजनाको म्याद थप गरिएको छ। अब यस्तो म्याद थपका समाचार पुनः सुन्न नपरोस्, जसका लागि सरकार र सरकारवाला निकाय जिम्मेवार भएर प्रस्तुत हुन जरुरी देखिन्छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कोभिड संक्रमणकै कारण लगानी नभएर बैंकहरूमा नगद थुप्रिरहेको स्थितिमा पछिल्लो पटक बैंकहरूको लगानीमा वृद्धि आएको छ। गत मङ्सिर 15 गतेदेखि मङ्सिर 26 गतेको अवधिमा बैंकहरूले 34 अर्ब रुपैयाँ लगानी गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंक अनुसार गत मङ्सिर 5 गतेदेखि मङ्सिर 26 गतेको अवधिमा बैंकहरूले 34 अर्ब रुपैयाँ लगानी गरेको छ। नेपालमा रहेका 27 वाणिज्य बैंकहरूसँग कुल 36 खर्ब 94 अर्ब रुपैयाँ निक्षेप रहेको छ भने यिनले गरेको लगानी रकमले 31 खर्ब 1 अर्ब रुपैयाँ नागेको छ। मङ्सिर महिनाको यो 20 दिनमा बैंकहरूले 34 अर्ब ऋण लगानी गरिसके बैंकहरूको लगानीले लय समात्ने संकेत देखिएको छ। यसअघि बैंकहरूले यही अवधिमा 45 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। विगतमा ऋण लगानीको अनुपातमा बैंकहरूको निक्षेप सङ्कलन दर कम भएको भए पनि यो अवधिमा भने निक्षेप सँगसँगै ऋण विस्तार हुन थालेको छ। गएको एक साताको तथ्याङ्कलाई आधार मान्ने हो भने निक्षेपको तुलनामा ऋण विस्तार झन्डै दोब्बर रहेको छ। 9 अर्ब रुपैयाँ बढ्दा ऋण 17 अर्बले उक्लिएको छ। कोरोना संक्रमणको बीच व्यापार व्यवसायले बिस्तारै लय समात्न थालेकोले ऋण लगानी बढेको बैंकरहरूको भनाइ छ। चालु वर्षमा मात्र बैंकहरूले 1 खर्ब 98 अर्ब रुपैयाँ ऋण विस्तार गरिसकेका छन्। यो अवधिमा 2 खर्ब 7 अर्ब निक्षेप सङ्कलन भएको छ। नेपालमा अलैँचीको भौगोलिक आधिकारिकता कायमको प्रक्रिया सुरु भएको छ। नेपालमा हाल 14 प्रजातिका अलैँचीको व्यावसायिक खेती गरिँदै आएको भए पनि पहिलो चरणमा 5 प्रजातिका अलैँचीको जात पहिचान गरी तिनको भौगोलिक आधिकारिकता कायम गर्न भन्दै अलैँची विकास केन्द्रले कृषि मन्त्रालयमा पत्राचार गरेको छ। एक रिपोर्ट। अलैँचीको जात पहिचान गरी तिनको आधिकारिकता कायम गर्न अलैँची विकास केन्द्रले कृषि मन्त्रालयमा पत्राचार गरेको छ। छिमेकी मुलुक भारतले अन्तर्राष्ट्रिय बजारमा आफूले उत्पादन गर्दै आएको अलैँचीको जातको पहिचान गराएको छ। त्यही आधारमा भारतले नेपाली उत्पादन समेतलाई आफ्नो स्वामित्वमा लिएकै कारण नेपालले आफ्नो उत्पादनको जात पहिचान गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई स्थापित गराउने उद्देश्यका साथ भौगोलिक आधारिकताका साथै जात पहिचानको प्रक्रिया सुरु गरेको हो। अलैँची विकास केन्द्र फिक्कलले जात अनुमोदन उन्मोचन तथा दर्ता उपसमिति नै गठन गरेर प्रक्रिया सुरु गरेको हो। उक्त उपसमितिले हाल रामसाई, गोलसाई, डम्बरसाई, जिर्मले र भाङ्गले जातका अलैँची नेपाली जातको भएको निर्णय सहित कृषि मन्त्रालयलाई अलैँचीको नाम दर्ताका लागि सिफारिस गरेको हो। अलैँची विकास केन्द्रले सुरुमा 5 जातको दर्ता गर्ने र अन्य जात चरणबद्ध रूपमा सिफारिस गर्ने तयारी गरेको छ। केन्द्रको सिफारिसका आधारमा मन्त्रालयले सबै प्रक्रिया पुर्याएर राजपत्रमा प्रकाशित भएपछि जातले मान्यता पाउनेछ। समुद्री सतहदेखि 1200 देखि 1600 मिटरको उचाइ रहेका पूर्वी नेपालको इलामका विभिन्न क्षेत्रमा पहिलो पल्ट विक्रम सम्मत 1850 देखि रामसाई, गोलसाई, भालाङ्गे र जिर्मले जातका अलैँचीको खेती हुँदै आएको छ। यस्तै डम्बरसाई जातको अलैँची भने इलाम लगायतका जिल्लामा समुद्री सतहदेखि 600 मिटरदेखि 1200 मिटरको उचाइसम्मको जमिनमा खेती हुँदै आएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाको एक पसलबाट 65 केजी भन्दा बढी चाँदी बरामद गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका स्थित मेसर्स जय नरसिंह ज्वेलर्समा छापामारी सो चाँदी बरामद गरेको हो। विशेष सूचनाका आधारमा प्रहरीले करिब 55 लाख मूल्य बराबरको चाँदी बरामद गरेको प्रहरीले जनाएको छ। भारतीय बजारबाट अवैध तरिकाले ल्याएर राखिएको सूचना प्राप्त भएपछि प्रहरीले चाँदी बरामद गरेको जिल्ला प्रहरी कार्यालयका एसपी गंगा पन्तले जानकारी दिनुभयो। सुनचाँदी व्यवसायी सङ्घ पर्साले भने सो चाँदीको खरिद बिक्रीको सम्पूर्ण कागजात रहेको जनाएको छ। सञ्चालकले विभिन्न मितिमा 80 किलो चाँदी खरिद गरिएको र त्यसमध्ये 38 किलो जति बिक्री वितरण गरिएको र सम्पूर्ण कागजात रहेको सुनचाँदी व्यवसायी पर्साका उपाध्यक्षले बताएका छन्। 2 दशक अगाडिसम्म इलामकै उच्च पहाडी भेगको प्रमुख व्यापारिक केन्द्र जौबारी अहिले सुनसान रहेको छ। भारतीय व्यापारीहरूको समेत घुइँचो लाग्ने जौबारीमा किसान र व्यापारीहरू क्रमिक रूपमा विस्थापित भएपछि स्थानीयले आफ्नो उत्पादनका लागि बजार समेत पाउन सकेका छैनन्। एक रिपोर्ट। कुनै समय इलामको जौबारी सबैभन्दा व्यस्त बजारका रूपमा रहेको थियो। भारतीय सीमासँग जोडिएका कारण पनि स्थानीयको कृषि उपजले राम्रो मूल्य पाउने गर्थ्यो। भारतीय व्यापारहरूको बाक्लो बसोबास भएकाले नेपाली गाउँघरमा उत्पादित कृषि बालीहरू सजिलै भारतीय बजारसम्म जाने गर्दथे।
इलाम सहित 5 थर ताप्लेजुङ तेह्रथुम धनकुटा लगायतका पहाडी क्षेत्रबाट चाहिँ यो बाटो भएर मान्छे चाहिँ नुन किन्न चामल किन्न लगायत विभिन्न जडीबुटीहरू बेच्नको लागि चाहिँ दार्जिलिङ जान्थे। त्यसै गरेर चाहिँ यो बजार विकास भएर गयो। अनि 2034 सालमा तत्कालीन राजा वीरेन्द्र आइसके पछाडि चाहिँ यहाँनिर चाहिँ आलु विकासको कन्सेप्ट आएर विशेष गरेर भारत सरकारको सहयोगमा त्यो आलु विकास चाहिँ यहाँ सञ्चालन भयो। तर केही वर्ष पछाडि उचित म्यानेजमेन्ट भएन अनि एउटा भौगोलिक कठिनाइको कुरा भयो, बाटो राम्रो भएन, चिसो ठाउँ भएकोले गर्दाखेरि त्यो आलु विकास केन्द्र चाहिँ त्यतिखेरदेखि चाहिँ अब केही वर्ष चलेर ठप्प रह्यो। इलाम सदरमुकामको बिलबाटे बजार र माइजोरमा गाउँपालिकाको नयाँ बजारमा भन्दा बढी चहल पहल हुने बजार अहिले हाल भने प्राय शून्य छन्। व्यापार फस्टाएका बेला नेपालको छोटी भन्सार समेत राखिएको जौबारीमा अहिले निकै कम चहल पहल देखिन्छन्। देशको राजनैतिक परिस्थितिका कारण व्यापारी र कृषकहरू विस्थापित भएकाले हाल जौबारी प्राय सुनसान रहेको स्थानीयको भनाइ छ। व्यापारीको केन्द्र बिन्दु हो यो जौबारी। अनि अहिले तपाईँको 50 सालदेखि यो त घटेको व्यापार घट्यो। कहीँहरू थियो, कहीँहरू सबै उसो देशमा गयो। यहाँको व्यापारहरू कम्ती कुनै पहिला नेपाल सामान सबै त जान्थ्यो। जौबारीमा कृषि अनुसन्धान केन्द्र समेत रहेको छ। तर दिन प्रतिदिन बजार सुनसान हुन थालेसँगै किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। जौबारीको चहल पहल घटेसँगै स्थानीय उत्पादन घिउ छुर्पीले बने जस्तो बजार पाउन छोडेको छ। इलाम सहकर्मी टीका खतिवडाको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रभु बैंकले चालु आर्थिक वर्षको पहिलो र गत आर्थिक वर्षको चौथो त्रैमासमा नाफा कमाएको छ। बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा करिब 1 अर्ब 70 करोड र गत आर्थिक वर्षको चौथो त्रैमासमा 1 अर्ब 4 करोड रुपैयाँ नाफा कमाएको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा करिब 7% नाफा कमाएको छ। साथै गत आर्थिक वर्षको चौथो त्रैमासमा करिब 3% नाफा कमाएको छ। पहिलो त्रैमासमा खराब कर्जामा आएको 0.65% गिरावटले नाफा बढाएको जनाएको छ। स्प्रेड दर र ब्याजको आधार दरमा कमी आउँदा समेत बैंकले नाफा कमाउन सफल भएको हो। यस अवधिमा बैंकको स्प्रेड दरमा 0.78 र ब्याजको आधार दरमा 1.85% कमी आएको हो। बैंकको ऋण लगानी 1 खर्ब 16 अर्ब रहेको छ भने निक्षेप सङ्कलन 1 खर्ब 33 करोड रुपैयाँ रहेको छ। अर्थात् ऋण लगानीको तुलनामा निक्षेप सङ्कलनको अनुपात बढी देखिएको हो। गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा बैंकको ऋण लगानी भने 14% ले बढेको छ। सोही समयमा निक्षेप सङ्कलन भने 3% ले बढेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासमा बैंकको ऋण लगानी 79 अर्ब 70 करोड रहेको छ भने निक्षेप सङ्कलन 1 खर्ब 28 अर्ब रुपैयाँ रहेको छ। यस त्रैमासमा बैंकको ऋण लगानी 13 र निक्षेप सङ्कलनमा 17% ले बढेको छ। खराब कर्जामा 0.95% ले आएको गिरावटले बैंकको नाफा बढेको हो। स्प्रेड दर र ब्याजको आधार दरमा कमी आउँदा पनि बैंकको नाफामा असर नपरेको जनाइएको छ। सूचकसँगै नेप्सेको कारोबार रकममा समेत गिरावट आएको छ। कारोबारको चौथो दिन नेप्सेमा 0.3% को गिरावट आएको हो। कारोबारको पहिलो दिन करिब 5 अर्ब रुपैयाँबाट कारोबार सुरु गरेको नेप्से उतार चढावका बीच चौथो दिनसम्म आइपुग्दा कारोबार रकम पुनः 5 अर्बमा नै आइपुगेको छ। यस दिन 179 कम्पनीका 1 करोड 5,40,000 किता सेयर 49,000 पटक कारोबार भएका छन्। नेप्सेको सूचक नकारात्मक देखिए पनि 7 उपसूचक भने सकारात्मक देखिएका छन् भने 5 नकारात्मक देखिएका हुन्। माहौली लघुवित्त वित्तीय संस्था र छ्याङदी हाइड्रो पावर कम्पनीको सेयर मूल्य सबैभन्दा 10% ले बढेको छ। साथै समिट लघुवित्त वित्तीय संस्था, नारायणी डेभलपमेन्ट बैंक, आरएमडीसी लघुवित्त वित्तीय संस्था, माउन्टेन इनर्जी नेपाल र सूर्योदय लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9% का दरले बढेका हुन्। एभरेस्ट इन्स्योरेन्स कम्पनी र एनएमबी 50 ले सबैभन्दा धेरै 4% का दरले सेयर मूल्य गुमाएका छन्। शिखर इन्स्योरेन्स कम्पनी, गुडविल
फाइनेन्स कम्पनी र रिधी हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क कम्पनीले 3.3% का दरले सेयर मूल्य गुमाएका हुन्। जीवन बीमा सबैभन्दा धेरै 160 अङ्कले ओह्रालो लागेको छ भने निर्जीवन बीमा 138 र अन्य 26 र वित्त 2 अङ्कले ओह्रालो लागेका हुन्। यसैगरी लघुवित्त 76, व्यापार 24, उत्पादनमूलक 20, विकास बैंक 9, होटल 7, बैंकिङ र म्युचुअल फन्ड 0 अङ्कले बढेका छन्। यस दिन नेपाल क्रेडिट एन्ड कमर्स बैंकले सर्वाधिक 39 करोड 43 लाख 95 हजार रुपैयाँ बराबरको कारोबार गरेको छ। बुधबार सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेको छ। मंगलबार तोलामा 92,300 रुपैयाँ कारोबार भएको छापावाल सुनको मूल्य बुधबार 93,100 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 92,650 रुपैयाँ कायम भएको छ। यस्तै बुधबार चाँदी तोलामा 30 रुपैयाँले बढेर तोलामा 1,229 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। मौद्रिक नीतिमा संशोधनपछि राष्ट्र बैंकले गरेको अपेक्षा विपरीत घट्दो ब्याज दर राष्ट्र बैंकको नीतिगत तहमा रहेकाहरूको विश्लेषण क्षमता र अपरिपक्वता प्रमुख कारण। बैंकहरूको लगानी वृद्धि देखिन थाल्यो। मङ्सिर महिनासम्म 34 अर्ब रुपैयाँ लगानी। नेपाली अलैँचीको भौगोलिक आधिकारिकताको प्रक्रिया सुरु। हाललाई 5 प्रकारका अलैँचीको आधिकारिकता दर्ता गरिने। वीरगञ्ज महानगरपालिकाको मेसर्स जय नरसिंह ज्वेलर्समा छापा। 65 केजी भन्दा बढी चाँदी बरामद। भारतीय बजारबाट अवैध तरिकाले ल्याइएको प्रहरीको भनाई। र बुधबार नेप्सेमा 0.3% को गिरावट। नेप्से सूचक 6.2 अङ्कले ओह्रालो लागेर 2055.22 बिन्दुमा कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।